तपाईले कांग्रेस एमालेको एउटै पार्टी बनोस् तिमीहरू सबै गणतन्त्रवादी एउटा पार्टी किन नभए भनेर भन्छ घाँटी काट्ने र टाउकोको मूल्य राख्ने हरु सबै एक ठाउँमा आउन सक्ने अलिकति गणतन्त्रमाथि संकट पर्यो भनेपछि बैठक गर्न सक्ने अनि राजसंस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन जिन्दगीमा सबै काम आफ्नो लागि गरौँ ठिक छ तर राजनीति एउटा देशको लागि गरौँ बरु गर्दै नगरौँ गणतन्त्र भित्र हिन्दू राष्ट्र मात्रै भयो भने यो देशको भाँड भैलो रोकिदैन त्यसको लागि मियो संस्था चाहिन्छ त्यो भनेको राजा प्रष्ट छन् यो देशमा राजसंस्था चाहिन्छ भन्ने कुरामा मैले गरेको राजनीति तपाईको पुस्ताको लागि हो मेरो पुस्ताको लागि होइन नमस्कार यहाँलाई स्वागत छ हस् धन्यवाद अब तिन दिनसम्म तपाईँहरू बैठक बस्नुभयो तिन दिन लामो बैठकमा व्यापक विषयमा छलफल भयो भनेर त आज मोटामोटी विषय चाहिँ अध्यक्षज्यूले जानकारी गराउनु भयो कार्यक्रम सम्पन्न गरिसके पश्चात तर विविध विषयहरू छन् जसले गर्दाखेरिमा अहिले राप्रपाभित्र चाहिँ अनेकन कुराहरू खेलिरहेको अवस्था छ जसले गर्दा राष्ट्रिय राजनीति पनि तरङ्गित भएको छ एक कुरा त राजसंस्था पक्षधर र हिन्दू राष्ट्र मान्ने पक्षधरहरू नै एक हुन सकेनन् भन्ने मूलभूत कुरा छ किन एक बनाउन नसकेका तपाईँहरूले एकताबद्ध भएर किन अगाडि बढ्न नसकेको यो प्रश्न किन बारम्बार सोधिन्छ भने हजुर गणतन्त्रवादीहरू चाहिँ काङ्ग्रेस एमाले माओवादी कुन्नी के नयाँ पुरानो सबै हुँदा केही नहुने राजसंस्थावादीहरू चाहिँ सबै एउटै पार्टी हुनुपर्छ भन्ने त्यस्तो पनि हुन्छ त्यो हुँदैन ठिक छ हामीले आज समान सोच भएका समान विचार भएका समान उद्देश्य भएका व्यक्ति समूह संस्था सबैलाई सहकार्यका लागि आह्वान गरेका छौँ अब हामी त्यसमा पहल गर्छौँ र सबै साथै मिलेर यो आन्दोलन गर्नुपर्छ सफल हुनुपर्छ भनेर प्रयास गर्छौँ तर अहिले नै तपाईँले काङ्ग्रेस एमालेको एउटै पार्टी बनोस् तिमीहरू सबै गणतन्त्रवादी एउटा पार्टी किन नभए भनेर भन्छ बन्दैन होइन मोर्चा बनाउन त सक्छस् पर्खनुहोस् मोर्चा बनाउने कुरामा हामी खुला छौँ र हाम्रो प्रयास भनेको यी सबै समान उद्देश्य भएका सबै मिलेर यो उद्देश्य सफल पार्नुपर्छ भन्ने हो र त्यसमा थप पहिला पनि भन्ने गरेको म एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने गणतन्त्र ल्याउन र गणतन्त्र जोगाउन घाँटी काट्ने र टाउकोको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने अनि राजसंस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन यदि व्यक्तिभन्दा समूहभन्दा पार्टीभन्दा ठुलो देश हो भने यो देशको लागि अब सबै राजसंस्थावादीहरू एक ठाउँमा आएर तपाईँले अघि प्रयोग गरेको शब्द मोर्चाबन्दी गरेर यो आन्दोलन सफल पार्नुपर्छ नत्र अघि मैले भित्र बोल्दा नि भने हाम्रो पुस्ता होइन तपाईँहरू जस्ता युवा पुस्ताको भविष्य बर्बाद हुन्छ सबै खालको समिति बनेको देखियो होइन आन्दोलनको चाहिँ आन्दोलन कसले हाँक्ने भन्ने पनि त्यो संयोजकत्वमा समिति प्रचार प्रसार कसले गर्ने भन्ने पनि समिति तर यो मोर्चा बनाउने यो समिति चाहिँ किन बनेन तपाईँहरूको होइन आन्दोलन कसले हाँक्ने भनेर जब पार्टी अध्यक्षको नेतृत्वमा मूल समिति निर्माण भएको छ परिचालन समितिको संयोजक महामन्त्री धवल समेश राणा तोकिनु भएको छ सिङ्गो केन्द्रीय समितिले त्यसको स्वामित्व लिएको छ भने अब तपाईँको संवाद गर्न त कुनै अप्ठ्यारो कुरै भएन नि त्यसै हुनाले संवाद त अध्यक्षले नि गर्नुहुन्छ अध्यक्षले तोकेको अरू मान्छेहरूले नि गर्नुहुन्छ त्यसमा कुनै समस्या छैन अब नेपालका भ्रष्टाचारहरूको काण्डमा के सत्तापक्ष के प्रतिपक्ष मिलिभगत गर्छन् भन्ने उखान त नौलो कुरा होइन तपाईँ हामी सबैले सुनेको कुरा भयो तर अहिले यो भ्रष्टाचारको गोलचक्करमा नफसेको पछिल्लो समय राप्रपा समेत कतै यसमा संलग्न छ कि अहिले बहुचर्चित एनसिएल प्रकरण आयो एनसिएल प्रकरणमा राप्रपाको नेतृत्वले नै जसरी मुख खोल्नु पर्यो त्यसरी खोलिरहेको छैन तपाईँहरू जस्ता वरिष्ठ नेताहरूले पनि खोलिरहनु भएको छैन के भएको राप्रपा किन अब तपाईँहरू जस्ता पत्रकारको समस्या के छ भने आफूले कुनै पत्रिकामा पढेको छैन आफूले काहीँ रेडियो टेलिभिजनमा सुनेको छैन अथवा आफूले कुनै सामाजिक सञ्जालमा देखेको छैन भने त्यो भएकै छैन भन्ठान्नुहुन्छ हाम्रो अध्यक्षले बोल्नु भएको छ हामीले विज्ञप्ति निकालेर बोलेको छौँ मैले धेरैचोटि बोलेको छु र आजको केन्द्रीय समिति सुन्नुहोस् केन्द्रीय समितिको निर्णयमा पनि एनसेलको भ्रष्टाचारबारे एनसेलमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन गर्न हाम्रो सुशासन विभागको अध्यक्ष ज्ञानेन्द्र साईको बाट पार्टीभित्र पनि छानबिन गर्ने भनेर निर्णय गरेका छौँ भनेपछि हामीले के गर्ने त्योभन्दा बढी
तपाईँ त लामो समयदेखि पत्रकारिता गरेको, लामो समय अब एक दशक त झन्डै राजनीति गरेको पनि हुन लाग्यो, के देख्नुहुन्छ यो सब भयो एक दशक यो प्रकारमा राजनीतिमा लाग्ने मेन्टालिटी बनाएको पनि एक दशक त भयो भन्नुहोस् अनि के देख्नुहुन्छ यो एनसेल प्रकरणमा? यो एनसेलको कुरा सोध्नु पर्दैन, हेर्नुहोस् तपाईँहरूले नै धेरैचोटि रियलाइज गरिसक्नुभयो। एकचोटि सुन काण्ड आउँछ, तपाईँहरू सुन काण्डको बारेमा सोध्नुहुन्छ, अर्कोचोटि ललिता निवास काण्ड आउँछ, तपाईँहरू ललिता निवासको बारेमा सोध्नुहुन्छ, फेरि भुटानी शरणार्थी काण्ड आउँछ, भुटानी शरणार्थी काण्डको बारेमा सोध्नुहुन्छ, अनि एनसेल काण्ड आउँछ, एनसेलको बारेमा सोध्नुहुन्छ, अनि त्यहाँबाट जहाज काण्ड आउँछ, जहाज काण्डको बारेमा पख्नुहोस् अब तपाईँहरूले के विचार गर्नु पर्यो भने यो पात्र हाँगामा लागेको किरा मार्ने विषादी खोजेर यो देश बन्दैन, जरामा किरा लागेको छ, त्यसो हुनाले अब यो सर्भिसिङ गरेर हुँदैन, ओभरअलिङ गर्नुपर्छ भनेर बारम्बार भनिराखेको त्यसै होइन। अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सनातन हिन्दू राष्ट्रमा त जानुपर्छ कि क्या र तर गणतन्त्रको विकल्प चाहिँ सोच्न सकिँदैन भन्न भ्याउनु भयो, भनिसके पछाडि गणतन्त्र पनि मान्ने हिन्दू राष्ट्र पनि चाहिन्छ भन्नेहरूलाई कसरी सम्बोधन गर्छ राप्रपाले? राप्रपाको बारेमा के प्रश्न हुनुहोस् भने हामी मियो बिनाको हिन्दू राष्ट्र, मियो बिनाको यो देशको पक्षमा छैनौँ। हिन्दू धर्म गहिरो रूपमा राजा नेपालको राज संस्थासँग जोडिएको छ, त्यसै कारणले हामी हिन्दू अधिराज्य चाहन्छौँ, गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्र होइन, हामी हिन्दू अधिराज्य चाहन्छौँ। र अहिले हामीले गर्ने भनेको आन्दोलन, संवैधानिक राज संस्थाको पुनर्स्थापना र सनातन हिन्दू राष्ट्र तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा केन्द्रित हुन्छ। त्यसै हुनाले एउटा कुरा के बुझ्नुहोस् भने यिनीहरू ज जसले हिन्दू राष्ट्रलाई छिछि दुर्दुर गरे, ज जसले संवैधानिक राज संस्थालाई छिछि दुर्दुर गरे, ती आज सबै बिस्तारैसँग मार्ग परिवर्तन गर्दैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मार्ग परिवर्तनको दिशामा एक खुट्टा उचाल्नु भएको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ। तर सावधान चाहिँ के कुरामा हौँ भने यो गणतन्त्रभित्र हिन्दू राष्ट्र मात्रै भयो भने यो देशको भाँड भैलो रोकिँदैन, त्यसको लागि मियो संस्था चाहिन्छ, त्यो भनेको राष्ट्र। तपाईँले कसरी बुझाउने त शेरबहादुर देउवालाई? अब तपाईँले बुझाउनु पर्यो, उहाँ त गणतन्त्र होइन हिन्दू राज्यमा त उहाँ 62 गर्ने पक्षमा पुग्नु भयो। हेर्नुहोस् एउटा कुरा के प्रश्न छ भने 62-63 को आन्दोलनमा नेताहरूले मार्ग परिवर्तन गरे अनि जनता बाध्य भएर मार्ग परिवर्तन गर्न दिशामा अगाडि बढे। अहिलेको अवस्था देशको के छ भने जनताहरूले मार्ग परिवर्तन गरिसकेका छन्, बहुसङ्ख्यक जनताले मार्ग परिवर्तन गरिसकेका छन्, त्यो बहुसङ्ख्यक जनताले गरेको मार्ग परिवर्तनको धक्कामा विस्तार नेताहरू आइराखेका छन्। त्यसै हुनाले अब हिन्दू राष्ट्रको कुरा हुन थाल्यो, अब यो जुन किसिमको व्यतिथि छ, जुन किसिमको अवस्था छ देशमा, अब विस्तार उनीहरू पनि संवैधानिक राज संस्थाको पक्षमा नै आउँछन्। सुरुवाती 64 सालको संविधान सभाको निर्वाचनमा 4 सांसद लिएर छिरेको तत्कालीन राप्रपा त्यति बेला पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभिएको थियो, एक्लै उभिएको थियो। अब 1.5 वर्ष भएछ झन्डै तपाईँ पार्टी प्रवेश गर्न लागेको पनि, 1.5 वर्षदेखि तपाईँ पनि लगातार वकालत गरिरहनु भएको छ। अब 17 वर्षको पिरियडदेखि झन्डै चाहिँ राप्रपाले वकालत गरिरहेको छ। जनताले एउटा कुरा के बुझिरहेका छैनन् भने साँच्चीकै राजालाई आफू चाहिँ नारायणमा राजदरबारभित्र चाहिँ सिंहासनमा विराजमान भएर सिरपेज लाउने इच्छा छ कि छैन भन्ने कुरा चाहिँ जनताले बुझेको छ। त्यो तपाईँहरूले सोधेको मात्रै हो, जनताले राम्रै सोध्नु भएको छ, तपाईँले निरन्तर भेट गर्नुभएको छ ज्ञानेन्द्रसँग। सुन्नुहोस् त्यो जनताले बुझेका छैनन् भनेर तपाईँले प्रश्न सोधेको मात्रै हो। राजा प्रष्ट छन् यो देशमा राज संस्था चाहिन्छ भन्ने कुरामा, राज संस्था चाहिन्छ भन्नुको अर्थ सिरपेज लगाएरै राजा हुने हो, त्यसकारणले यो विषयमा राजामा कुनै दुविधा छैन, राजा एकदम प्रष्ट छन्। तपाईँ कन्फर्म हुनुहुन्छ अहिले पनि अब राज संस्था बिउताउन सकिन्छ भन्ने कुरामा? अब तपाईँले हेर्नुहोस् मलाई त पश्चगामी भनेर सामाजिक सञ्जालमा खेद्नु खेद्छन् होइन, तर सामाजिक सञ्जालमा मेरो धेरै ठुलो सहभागिता छ, धेरै साथीहरू त्यसमा संलग्न हुनुहुन्छन्, त्यो सामाजिक सञ्जालमा धेरैजसो आफूलाई
अग्रगामी भन्नेहरूको बाहुल्य छ, तर मैले सामाजिक सञ्जालमा एकचोटि सर्वे गर्दाखेरि 45,000-50,000 सहभागी भए र 45,000-50,000 साथीहरू यो सर्वेमा सहभागी हुँदा झन्डै 65% राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए, 80% भन्दा बढी संहिता खारेजीको पक्षमा देखिए। त्यसो हुनाले तपाईँको जनता प्रष्ट छन्, अब झन्झन बढी प्रष्ट भइराखेको छन्। त्यसै हुनाले राजा जहाँसुकै जाँदाखेरि जुन उल्लास देखिन्छ, जुन जनसहभागिता देखिन्छ, त्यो त अब अद्वितीय छ नि। अब दुईवटा आवधिक निर्वाचन त तपाईँ हार्नुभयो, पछिल्लो निर्वाचन त झन् झिनो मतले हार्नुभयो। पटक पटक निर्वाचन हार्दा पनि, जनताबाट चाहिँ तपाईँ मनोनित नहुँदा पनि राजनीति त अब बेकार रहेछ क्यार भन्ने चाहिँ हरेस खानुभएको छैन? बेकार रहेछ भने अब त आज घर बसिहाल्थ्यो नि, तपाईँले यत्रो प्रश्न सोध्ने मौका पाउनुहुन्थ्यो। यो त किन यत्रो ऊर्जा, किन अझै यत्रो चाहिँ ठाटमाटसहित चाहिँ राजनीति गर्छु भनेर हिँड्नु भएको रविन्द्रजी? म प्रष्टसँग भन्छु, तपाईँ कति वर्षको हुनुभयो भन्नुहोस् त? 27 वर्ष। 27 वर्षको हो, मैले गरेको राजनीति तपाईँको पुस्ताको लागि हो, मेरो पुस्ताको लागि होइन। मैले धेरैचोटि भनेको छु, भगवान् दाइने भयो भने यो माटोमा म अर्को 20 वर्ष 25 वर्ष 30 वर्ष बाँचुला, तपाईँ त 50 वर्ष 60 वर्ष 70 वर्ष बाँच्नु छ यो माटोमा। हो, जिन्दगीमा सबै काम आफ्नो लागि गरौँ ठिक छ, तर राजनीति एउटा देशको लागि गरौँ, बरु गर्दै नगरौँ, यो कुरामा म प्रष्ट छु। त्यसो हुनाले यति सुन्दर देश, यति सम्भावना बोकेको देश, यति गौरवशाली इतिहास भएको देश, धर्म संस्कृति सभ्यताको दृष्टिकोणले यो यति समृद्ध देश बर्बाद भएको यो आँखाले र यो मनले हेर्न नसकेर यो दृढता अझै पनि कायम रह्यो। आन्दोलन त गर्छौँ भन्नुभयो, मेची महाकाली पनि पुग्छौँ भन्नुभयो, आन्दोलनको आँधी बेहरी ल्याउँछौँ भनेर भनिरहँदा जनता त्यसमा सरिक होला नि? हेर्नुहोस्, जनता सरिक भएन भने तपाईँ के बुझ्नुहोस् भने, हाम्रै पार्टीको एकजना नेता, देशको एकदमै चर्चित अभिनेत्री रेखा थापा अहिले सन्तान जन्माउनको लागि अमेरिका जानुभयो हो। अघि भर्खर मेरा एकजना मित्र भन्दै हुनुहुन्थ्यो, देशको उप प्रधानमन्त्री बनिसकेका, गृहमन्त्री बनिसकेका एकजना वरिष्ठ भनिएका नेता आफ्नो नाति या नातिना जन्माउनको लागि छोरा बुहारी सहित अमेरिका जानुभयो। अनि तपाईँ यो देशमा यस्ता मान्छेहरूले, देशमा उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका मान्छेहरूले आफ्ना नाति नातिनाको भविष्य देखिराखेका छैनन्। देशको यत्रो चर्चित अभिनेत्री होइन लाई होइन त्यहाँ गएर जन्माउँदाखेरि, किनभने जन्मिँदै अमेरिकी नागरिकता प्राप्त हुन्छ त्यहाँ त होइन, जन्मिँदा राम्रो हुन्छ भनेर सायद उहाँहरूको अब अरू मनसा नै हुनसक्ला, तर बाहिरबाट हेर्दा त्यही देखिन्छ, र उहाँहरूलाई दोष दिने कति पनि ठाउँ छैन। तपाईँहरू जस्ता युवाहरू गाईबस्तु बेचेर, घर जग्गा बेचेर, हजारौँको सङ्ख्यामा दक्षिण कोरियामा रोजगारी खुल्यो भने लाइन लागेर विदेश गइराख्नु भएको छ। यस्तो ठाउँमा अब यो देश नबनाई नछोड्ने भन्ने दृढता हामीमा नहुने हो भने यो देश अब केही वर्षपछि खोक्रो हुँदैछ। हेर्नुहोस्, बिपी कोइरालाले अहिले त्यो बिपी कोइरालाले अदालतमा दिएको बयानको एउटा पुस्तक निस्किएको छ, त्यसमा चाहिँ एक ठाउँमा उनले 1.5 करोड जनता हुँदाखेरि 5-6 लाख नेपाली बाहिर जाँदा उनले ठुलो चिन्ता व्यक्त गरेका रहेछन्। अहिले 3 करोड जनतामा सरकारी तथ्याङ्क अनुसार नै झन्डै 40-50 लाख नेपाली बाहिर छन्, कि चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। अब नगर्ने हो भने त हाम्रो जिन्दगी त अब मजाले चल्छ, तपाईँहरूको बर्बाद हुन्छ, त्यही हो।